सङ्घर्षदेखि सफलतासम्म, सामाजिक अभियन्तादेखि सरकार प्रमुखसम्म, जुन अभियान हाँक्यो त्यही अब्बल। ऊर्जाशील व्यक्तित्व सरल जीवनशैलीसँगै अक्षरश पूरा गर्दै जिम्मेवारी। बागलुङको बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारी। सी लिड्स आइकनको सर्टलिस्टमा परेकी देशभरका उत्कृष्ट महिला जनप्रतिनिधि मध्ये थिए। नेपाली महिलाहरूको राजनीतिक, सामाजिक र सार्वजनिक जीवनमा प्रशंसा गर्न लायक योगदान गरेकी गण्डकी थापा अधिकारी सी लिड्स आइकनको प्रतिस्पर्धामा छिन्। 753 स्थानीय तहका 140 महिला जनप्रतिनिधिबाट छानिएर सर्टलिस्टमा परेकी अधिकारी उत्कृष्ट 3 लागि प्रतिस्पर्धामा छिन्। उनलाई सी लिड्स आइकन बनाउन ई सेवा मार्फत भोट गर्न सकिन्छ। कस्तो छ त उनले नेतृत्व गरिरहेको पालिकाको काम हेरौँ। जनताको मत र संघीयताको जगमा गाउँपालिका हाँकिरहेकी एक कुशल नेतृत्व हुन् गण्डकी थापा अधिकारी। उनले बेदाग स्वच्छ छविको लामो राजनीतिक सामाजिक यात्रापछि गत स्थानीय निर्वाचनबाट गाउँपालिका अध्यक्षमा निर्वाचित भएपछि बडीगाडको दिगो विकास र समृद्धिको नेतृत्व गरिरहेकी छन्। नेपालका 753 स्थानीय तहमध्ये महिलाले नेतृत्व गरेका पालिकाको संख्या निकै न्यून छ। त्यसमा पनि महिलाको नेतृत्वमा पहिला हुने अर्थात् विभिन्न कोणबाट उत्कृष्ट हुने पालिकाको संख्या निकै कम छ। अनन्तर महिलाको नेतृत्वलाई कमजोर ठानिन्छ, जिम्मेवारी दिनु पूर्व नै असफल हुने अनुमान गरिन्छ। तर गण्डकी थापाको हकमा यो ठिक विपरीत छ। जुन काम उनले सुरु गर्छिन् त्यो नमुनाको मात्रै बन्दैन, अरूहरूका लागि अनुसरण गर्न योग्य नै हुन्छ। योजना बनाएर काम गर्ने र नतिजामा विश्वास गर्ने अध्यक्ष अधिकारीकै पहलमा बडीगाड गाउँपालिका समृद्धिको यात्रामा अघि बढेको छ। राज्यले दिनपर्ने, स्थानीय सरकारले दिने हरेक प्रकारका पहुँचहरूमा केही न केही कुराहरू त पहुँच नपुगेको हुन्छ। तर हामीले अधिकतम यहाँबाट चाहिँ कति पहुँच पुर्याउन सकिन्छ त्यो पहुँच पुर्याउने ढङ्गबाट चाहिँ हामीले काम गरिराखेका छौँ। विगतमा विकट मानिने बागलुङ बडीगाडका सबै दुर्गम गाउँ बस्तीमा विकास पुगेको छ। गाउँपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। कतिपयवटा कार्यालयका भवनहरू बनिसकेका छन् भने केही निर्माणाधीन अवस्थामा छन्। शैक्षिक विकास र गुणस्तर सुधारमा यहाँ अब्बल काम भइरहेको छ। जिल्लामै पहिलोपटक असहाय, अपाङ्ग, बेसहारा र बाल बालिकाको अभिभावकत्व लिँदै अध्यक्ष अधिकारीले लालन पालन र शिक्षा दीक्षाको व्यवस्था गरेकी छन्। सबै नागरिकहरू शिक्षित गर्नुपर्छ र सबैले पढ्न पाउने अधिकार छ नि त। त्यो अधिकारलाई सुनिश्चितता गर्नको लागि पनि हामीले त्यहाँको सम्भावना अध्ययन गरेर फेरि हामीले थप बाल विकास गर्दै गरेर अहिले हाम्रो बडीगाड गाउँपालिकामा 72 बाल विकासहरू छ। स्वास्थ्य, पोषण र जीविकोपार्जनमा पनि निकै सुधारका सङ्केतहरू देखिएका छन्। जुन हाम्रो गएको टोलसम्म पनि आइपुग्न नसक्नुभएका ज्येष्ठ नागरिकहरूलाई पनि फेरि अहिले हामीले घर घरमै गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, होइन, शङ्कास्पद रोगीहरूको चाहिँ खगार परीक्षण गर्ने, उहाँहरूलाई चाहिँ प्रेसरहरू नापिदिने, होइन, के छ कसो छ भनेर उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने यो घर भेटघाट कार्यक्रम अन्तर्गत पनि हामी गरेका छौँ। बडीगाड गाउँपालिकाका नागरिकको मुख्य पेसा कृषि र पशुपालन हो। किसान लक्षित कार्यक्रम ल्याउने उद्घोष गरेकी अध्यक्ष अधिकारीले किसानलाई कृषि मार्फत नै आत्मनिर्भर बनाउन र युवालाई गाउँमै स्वरोजगार बनाउन आर्थिक तथा प्राविधिक सहयोगका कार्यक्रम अघि सारेकी छन्। गाउँपालिका अध्यक्ष महिला नै रहेको बडीगाडमा गाउँपालिका अध्यक्षसँग महिला दिदीबहिनी कार्यक्रम सञ्चालनमा छ। महिलालाई उद्यम र सिपसँग जोडेर आत्मनिर्भर बनाउने, महिला सशक्तिकरणको पाटोलाई बलियो बनाउने र पालिकाभित्र सञ्चालन हुने योजनाको अध्यक्ष महिला भई काम गरेमा पालिकाले सम्मान र प्रोत्साहन समेत गर्ने गर्दछ। गत विगतमा घरभित्रै चुल्हा चौकामा सीमित हुने बडीगाडका महिलाहरू अहिले सामाजिक अभियन्ता बनेर गाउँघर समाजको नेतृत्व गर्न थालेका छन्। विपद व्यवस्थापन र पर्यटन प्रवर्धनमा समेत अध्यक्ष अधिकारीको जोड छ। बडीगाडमा हाइड्रोजन ग्यास उत्पादन गर्नेदेखि जलविद्युतमा सम्भावना खोज्नेसम्मका काममा उनको अग्रसरता छ। जनप्रतिनिधि शासक होइनन्, सेवक हुन् भन्ने मान्यतामा आधारित जनउत्तरदायी, पारदर्शी, मेहनती र सहयोगी संयन्त्र बनाएर नेतृत्व गरिरहेकी अध्यक्ष अधिकारीले भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनमा गरेको प्रतिबद्धता अनुसार काम गरिरहेकी छन्। सफल महिला नेत्री र असल जनप्रतिनिधिको पहिचान बनाएकी उनी आफ्नो पालिकामा मात्र नभई त्यो क्षेत्रमै लोकप्रिय नेत्री हुन्।
त्यसैले सी लिड्स आइकनको एउटा बलियो दावेदार उनी नै हुन् भन्न सकिने प्रशस्त आधारहरू छन्।